खुकुरी एउटा यस्तो हतियार हो जसको बारेमा अङ्ग्रेजहरूले हाम्रो पुर्खाली सैनिकबाट लडेर सन् 1914 थाहा पाएका थिए। साथीहरू, मेरो नाम हो अभिषेक र तपाईँहरू हेर्नुहुँदैछ मेरो नेपाली फ्याक्ट युट्युब च्यानल। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, किनभने यहाँ तपाईँहरूलाई फ्याक्ट जस्ता भिडियोहरू पाउनुहुन्छ। त साथीहरू, अब आउनुहोस् टपिकको तर्फ। एउटा गोर्खाली सैनिकलाई बन्दुकको साथमा एउटा खुकुरी पनि दिने गरिन्छ। खुकुरी 7 औं शताब्दीबाट उपयोग गरेर आइरहेको छ। अब तपाईँ सोच्न सक्नुहुन्छ कि यो कति पुरानो हो। विश्वयुद्धको समयमा खुकुरीलाई गोर्खा ब्लेड र गोर्खा नाइफ भनेर चिनिन्थ्यो। खुकुरीको तिनवटा भाग हुने गर्छ। पहिलो भाग यो माथितिरको हो, जुन कि जनावरहरूको माथिको छाला काट्नु र इन्मीको पेटमा घुसाउनको लागि हुन्छ। र दोस्रो भाग कुनै जनावर अथवा इन्मीहरूको शरीर एकैचोटिमा दुई भागमा पारिदिने गर्छ। तेस्रो भाग कुनै दाउराई अथवा सानो बोट बिरुवा जुन हुन्छ त्यसलाई स्लाइस गर्नमा काम आउने गर्छ। यसको ह्यान्डल दाउरा, हात्तीको दाँत र जनावरहरूको हड्डीबाट बनाइने गरिन्छ। तर आज खास गरेर यसलाई दाउराबाट नै बनाइने गरिन्छ। खुकुरीको साथमा दुईवटा अरू सामानहरू मिल्ने गर्छ, जसमा एउटाको नाम हो चकमक, जुन कि खुकुरीलाई चोखो पार्नमा काम आउन गर्छ। र दोस्रो कुनै पनि वस्तु काट्नको लागि उपयोग हुन्छ। विश्वयुद्ध जब भएको थियो तब यो चर्चामा आएको थियो नि, तर सेप्टेम्बर 2010 एउटा यस्तो आश्चर्यजनक घटना भयो जसको कारण यो फेरि चर्चामा आयो। विष्णु प्रसाद श्रेष्ठ गोर्खाको हुनुहुन्थ्यो र उहाँ इन्डियाको सैनिक हुनुहुन्थ्यो। तर जब उहाँ त्यहाँबाट रिटायर भएपछि मर एक्सप्रेस नाम गरेको ट्रेनमा बसेर घर फर्कदा वेस्ट बङ्गालको चितरङ्गन भन्ने ठाउँमा घना जङ्गलमा रुकिहाल्यो ट्रेन। ट्रेन रुकेपछि 40 डाकुहरू चाकु बन्दुक लिएर ट्रेनमा बसेर मान्छेहरूको पैसा लगाएको सुन चाँदी लुट्न थाले। विष्णु प्रसादले पनि सोचे कि 40 डाकुहरूबाट किन लड्ने, बरु आफ्नो सबै पैसा दिइहाल्ने। तर भयो के भने उहाँको नजिकमा एउटा केटीको डाकुहरूले बलात्कार गर्न थाले उसको आमा बुवाको सामुन्ने। यो हेरेर विष्णु प्रसाद श्रेष्ठ जुन हुनुहुन्थ्यो उहाँको गोर्खाली जाग्यो र खुकुरी निकालेर 40 डाकुहरूदेखि लड्न थाले। 3 डाकुहरू एकैछिनमा मारिदिए र 8 घायल भइहाले। बाँकी बसेको डाकुहरू यस्तो लड्दा हेरेर ट्रेनमादेखि भागिहाले। साथीहरू, यो केही फिल्मी जस्तो लाग्दैछ तर यो रियल हो के। हाम्रो गोर्खाली सैनिकको लागि तपाईँ 1 लाइक त गर्न सक्नुहुन्छ। साथीहरू, यो घटना भएपछि हाम्रो गोर्खाली सेना र खुकुरी पुरै विश्वमा चर्चित भयो। साथीहरू, सपोर्टको धेरै जरुरी छ, त्यसैले तपाईँ सपोर्ट गर्नुहुन्छ भने मलाई धेरै खुसी लाग्छ। र साथीहरू, तपाईँहरूलाई यस चाहनुहुँदैछ कि यसको म पार्ट 2 लाउ भने तपाईँहरू साथीहरू भिडियोमा कमेन्ट गरिदिनुहोस्। साथीहरू, तपाईँ एउटा कमेन्ट गर्नुहुन्छ भने मलाई धेरै मोटिभेट हुन्छु र साथीहरू भिडियो बनाउनमा इन्ट्रेस्ट पनि आउने गर्छ। र साथीहरू, अब मिलाउला नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय नेपाल।